NepalNews.com. News from Nepal, as it happens. नेपाली कांग्रेस नेकपा एमाले लगायतका 22 दलले सरकारले गरेको असंवैधानिक कार्यको विरोधमा आयोजना गर्न लागेको विरोध प्रदर्शनको तयारी पूरा भएको जनाएका छन्। प्रदर्शनको तयारीका बारेमा जानकारी दिन बिहिबार ललितपुरको सानेपा स्थित कांग्रेस पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा सो बारेमा जानकारी दिएको हो। सो अवसरमा बोल्दै दलका नेताहरूले सरकारको असंवैधानिक अधिनायकवादी सोचका विरुद्ध अहिले नागरिकहरूलाई जानकारी गराउन विरोध सभा आयोजना गर्न लागेको दावी गरेका छन्। सभामुखदेखिका पनि सबै पोलिटिकल पार्टीका नेताहरू गएर आग्रह गर्नुभयो। उहाँले केही यसको समाधानका बारेमा उहाँले केही गर्नुहोस् त्यो पनि सुन्न तयार नभएर एकाएक प्रधानमन्त्री गएर चुनावको घोषणा गर्नु जोगी यो वैधानिक पनि होइन। त्यस कारणले हामीले दुई उसमा एउटा त हाम्रो यो वैधानिक र विधि पुगेन भनेर हामीहरू एउटा वैधानिक हाम्रो सङ्घर्ष हो भने अर्को चाहिँ नि राजनीतिक सङ्घर्ष त राजनीतिक सङ्घर्षको अब भोलि हाम्रो यो सुरुवात भएको छ। त्यसपछि हामीहरू त्यसपछि अन्य कार्यक्रमको सबै फेरि सबै नेता पोलिटिकल पार्टीहरू हामीहरू बसेर सल्लाह गरेर हामी नेपाली जनतालाई न्यायको निम्ति अनि अग्रगति र प्रगतिको निम्ति एकताबद्ध हुन हामी सबै प्रकारका अधिनायकवादी क्रियाकलापहरूका विरुद्ध असंवैधानिक क्रियाकलापका विरुद्ध आम जनतालाई एकताबद्ध हुनुको लागि आह्वान गर्छौँ। राष्ट्रपतिज्यू त यो देशको संविधानको परिपालक हुनुहुन्छ। उहाँले आफ्नो कर्तव्य अधिकार आफै बुझ्नुभएको छ। उहाँले आफै आफ्ना कामहरू सम्पादन गर्नुभएको छ। हामीले सन्देह दिइरहनै पर्दैन। उनीहरूले शुक्रबार हुने सभा विरोधको सुरुवात मात्र भएको र साँच्चै आन्दोलन गर्न बाँकी रहेको चेतावनी समेत दिएका छन्। माओवादीको अलोकतान्त्रिक अधिनायकवादी सोचलाई परास्त गर्न पनि सबै लोकतान्त्रिक शक्तिहरू एक ठाउँमा उभिनेको विकल्प नभएको उनीहरूको भनाइ थियो। उनीहरूले संविधानमा अर्को संविधान सभाको निर्वाचनको कुनै परिकल्पना नै नभएको, संविधान संशोधन नभएसम्म लाखौँ युवाहरू मतदानबाट वञ्चित हुने अवस्था रहेको अवस्थामा पनि माओवादी नेतृत्वको सरकारले निर्वाचनका लागि नभई सत्ता कब्जा गर्ने उद्देश्यका साथ निर्वाचनको नाटक गरेको आरोप पनि लगाएका छन्। भोलि शुक्रबार राजधानीको खुला मञ्चमा आयोजना हुने विरोध सभामा सहभागी हुन सबै पक्षसँग पनि आयोजक 22 दलले अनुरोध गरेका छन्। पत्रकार सम्मेलनमा विरोधमा उत्रिएका काङ्ग्रेस एमाले लगायतका शीर्ष नेताका साथै राप्रपा जनशक्ति माले लगायत पार्टीका शीर्ष नेताहरूको समेत उपस्थिति रहेको थियो। विपक्षी पार्टीहरूले संविधान सभा विघटन गरी निर्वाचन घोषणा गर्ने कार्य गैर संवैधानिक भन्दै विरोधको पहिलो कार्यक्रम स्वरूप भोलि विरोध सभाको आयोजना गर्न लागेका हुन्। NepalNews.com. News from Nepal, as it happens.